दर्शकहरू नमस्कार एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ म अनन्त अनुराग प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सभामुखले संसद हुकुमी शैलीमा चलाउन खोजेको आरोप लगाएका छन् कङ्ग्रेसका सांसदहरूलाई हिजो प्रधानमन्त्रीको मन्तव्यपछि प्रति उत्तर प्रति प्रश्न गर्न खोज्दा सभामुखले समय उपलब्ध नगराएपछि संसदमा हो हल्ला भयो र संसद स्थगन भयो संसद सञ्चालन नियमावलीमा प्रधानमन्त्री मन्त्रीहरूलाई सांसदहरूले प्रश्न गर्ने ठाउँ प्रशस्त उल्लेख गरिए पनि हिजो संसदमा सांसदहरूले प्रधानमन्त्रीज्यूले राख्नु भएको मन्तव्यमा केही प्रति गर्न खोज्दा रोक लगाइएपछि काङ्ग्रेसका सांसदहरू क्रुर भनेका छन् संसदीय प्रणालीमा अथवा संसदभित्र सत्ता पक्षको जति महत्त्व र भूमिका हुन्छ त्योभन्दा कतै पनि कम प्रतिपक्षीको हुँदैन प्रतिपक्षी संसदको एउटा महत्त्वपूर्ण पक्ष हो र संसदलाई सबै पक्षले सबै सत्ता र प्रतिपक्ष दुवैले सम्मान रूपमा त्यसलाई उपयोग गर्न पाउनुपर्दछ तर हिजो संसदमा जे देखियो जे घट्यो र जसरी घटनाक्रमहरू अगाडि बढ्यो त्यसपछि कङ्ग्रेसका सांसदहरूले सभामुखज्यूको कार्यशैलीप्रति प्रश्न उठाउनु भएको छ आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ अन्य सामयिक विषयवस्तुहरूलाई पनि हामी खेलाउने प्रयास गर्नेछौँ दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ दुवैजना एकदमै आदरणीय र तार्किक बहस गर्नुहुनेछ आज उहाँहरूले हामीसँग हुनुहुन्छ सत्तारूढ दलका नेता पूर्व सांसद सांसद र पूर्व मन्त्री समेत रहिसक्नु खास गरिकन कानुन मन्त्री पनि रहिसक्नुभएका नेता शेरबहादुर तामाङ त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका बौद्धिक तार्किक नेता पूर्व मन्त्री पनि हुनुहुन्छ हुनुहुन्थ्यो हामीसँग हुनुहुन्छ मेन बहादुर विश्वकर्मा दुवैजनालाई स्वागत स्वागत सुरु गरे हिजो जे घटना गर्नुहोस् नसदभित्र संसदको वा संसदीय मर्यादामा त्यो एक किसिमको आँच पुर्याउने काम थियो वा त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ यो घटनालाई हामीले चाहिँ धेरै चाहिँ उचारिनु र धेरै यसलाई चाहिँ व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ कि छैन यस्ता घटनाहरू त विगतमा पनि घटिरहेकै थिए इभन हामी कुर्सी फाँच्ने ठाउँसम्म पनि पुगेका थियौँ कुनै बेला तर पनि संसदीय मर्यादामा यो नहुनुपर्ने कुराहरू हुन् यस्तो घटना घट्नु हुँदैन र यसरी चाहिँ वास्तवमा प्रतिपक्षी दल अथवा कुनै सांसदज्यूहरूले आफ्नै भनाइ राख्न नपाए पाएन भन्ने आधारमा रोस्टम घेर्ने तहसम्म पुग्ने भनेको संसदको लागि त्यो शोभा दिने कुरा होइन तर यद्यपि हिजोको परिघटना चाहिँ कस्तो थियो भन्दाखेरि सामान्यतया सार्वजनिक महत्त्वको वक्तव्यहरू कुनै जानकारीहरू प्रधानमन्त्रीले वा कुनै मन्त्रीले सरकारको कार्यकारी ठाउँकोले चाहिँ दिइसके पछाडि प्रति प्रश्न गर्ने चाहिँ त्यस्तो कुनै चलन थिएन तर प्रश्नोत्तरकै समय हामीसँग थियो र प्रश्नोत्तरै गर्ने चाहिँ हाम्रो चाहिँ कार्यविधि पनि त्यस्तै छ संसदको नियमवली छ र प्रश्नोत्तर गर्न पाउने पनि नियमवली छ र यद्यपि पनि हिजोको चाहिँ उसमा पनि प्रधानमन्त्रीकोमा प्रश्नोत्तर हामी गर्छौँ भनेर चाहिँ जब प्रतिपक्षी दलका मान्यजीहरूले माग राखिसके पछाडि सभामुखले समय पनि दिनुभयो व्यक्ति तोकेर पनि ल तपाईँलाई समय दिन्छु भनेर पनि भन्नुभयो त्यसपछि पनि प्रतिपक्षी दलका मान्यज्यूहरू उभिएर चाहिँ त्यसको विरोध गरेर नै बस्नुभयो त्यस त्यो त्यो चाहिँ नगर्दा हुन्थ्यो किनभने उहाँले समय दिइसकेपछि दिइएको समयमा बोल्नु पर्थ्यो नि तर मैले अलिकति फरक विशेष संसदभित्र सत्तापक्ष र प्रतिपक्ष चेयरमा चाहिँ बसिरहनु हुँदा तपाईँहरू सरकार संसदभित्र सरकारको रूपमा प्रधानमन्त्रीज्यूले सरकारको प्रमुखको रूपमा प्रधानमन्त्रीले केही विषयवस्तुहरू राखिसकेपछि आम रूपमा प्रतिपक्षले मात्र होइन सत्तापक्षका पक्षका सांसदहरूको पनि असन्तुष्टि र मनमा लागेका जिज्ञासा र चित्त नबुझेका विषयवस्तुहरूमाथि प्रश्न गर्ने थलो त संसद हो एकछिनको लागि मानव प्रतिपक्षीहरूले चाहिँ यसको विरोध नगरेको भए पनि कतै न कतै रूपमा सत्तारूढ दलकै सांसदहरूको पनि यहाँ चाहिँ बोलीमाथि अङ्कुश लगाउने काम भयो वा जिज्ञासालाई रोक्ने काम भयो वा सरकारका काम करवाहीलाई चाहिँ माथि चाहिँ कुनै प्रश्न उठाउन पाइँदैन भन्ने कुराको सङ्केत दिन खोजे जस्तो त देखियो एक किसिमले त्यस्तो त पटक्कै होइन किनभने त्यहाँ चाहिँ चित्त नबुझेको कुरामा प्रति प्रश्न गरेर के क्लियर हुन चाहेको कुरामा प्रश्न गर्न पाइन्छ त्यो नियमलीमै छ तर हिजोको घटनामा चाहिँ यद्यपि सभामुखले जब प्रतिपक्षी दलले मागिसके पछाडि हामीले प्रश्न गर्न पाउनु पऱ्यो भनिसके पछाडि उहाँले त्यही बिचमा समय पनि दिनुभयो र मिनेन्द्र रिजालको त नामै उच्चारण गर मैले तपाईँलाई समय दिएँ पनि भन्नुभयो तर त्यो समयमा उहाँले आफ्नो कुरा राख्ने भन्दा रोस्टम घेर्नेतिर बढी लालायत हुनुभयो र यो चाहिँ वास्तवमा दुःखद नै कुरा हो यस्तो नहुनु पर्थ्यो उहाँहरू चाहिँ नाममा हुनुहुन्छ जस्तो देखियो त्यसो भए एक तरिकाले किनभने समय दिइसके पछाडि त्यो समयमा बोल्नु पर्थ्यो र हिजोको चाहिँ घटनामा प्रतिपक्षी दलका पनि कुनै बेला त्यस्तो हुँदो रहेछ कि संसदीय दलको नेता वा त्यहाँको चाहिँ झुइपर हुन्छ नि को कतिपय कुराहरू नटेरेर सांसदहरू चाहिँ अगाडि बढ्ने स्थिति बन्दो रहेछ र हिजो अलि अनियन्त्रित ै थियो किनभने वैपरले सायद त्यहाँ आफ्नो चाहिँ कुनै एउटा नेतालाई समय दिइसकेपछि अनि त्यो चाहिँ व्परले सबैलाई बसाउनु पर्थ्यो वास्तवमा र त्यो चाहिँ अलि हिजो कमी भएकै हो मेन भावी तपाईँहरू संसदभित्र उग्र हुन खोज्नु भएको हिजो त्यसको चाहिँ एउटा सानो सङ्केत मात्रै हो हामी त्यसरी बुझौँ तपाईँहरूको अहिलेको सकिएको तपाईँहरूको महासमितिको बैठकपछि जुन रूपमा चाहिँ सरकारप्रति तपाईँहरू आक्रमक रूपमा प्रस्तुत हुनुपर्छ र अब हामी चाहिँ सरकारका हरेक गतिविधिलाई एकदमै चाहिँ कठोरताका साथ चाहिँ निहाल्दैछौँ र हामी सोही रूपमा प्रस्तुत हुन्छौँ भनेर जुन प्रकारले फोकस भएर निर्णय गर्नुभएको छ हिजो त्यसको चाहिँ झलको हामीले हेर्न पायौँ संसदभित्र अनन्दजी धन्यवाद सबैभन्दा पहिले त नेपाली कङ्ग्रेस पार्टी संसदमा जुन भूमिकामा छ यो पार्टी उत्तेजित परी गहतना, गहतना परी गहतना नहीं। नहीं। न उत्तेजित छ न शिथिल छ र परिघटना घटना परिघटनालाई लिएर यसले विधिसम्मत ढङ्गबाट शालिन र शिष्ट आफ्ना विषयवस्तुहरूलाई उठान गर्दै आइराखेको स्मरण गराउन चाहन्छु हिजोको घटनामा सभामुखले त्यो खालको त्रुटि नगर्नु भएको भए अथवा प्रमुख प्रतिपक्षसँग संसद सञ्चालन वा बैठक सुरु हुनुभन्दा अगाडि गरिएको सहमति अनुसार नै संसदको बैठक सञ्चालन गर्नुभएको भए सायद यो घटना आउँदैन थियो होला मलाई लाग्छ मान्य शेरवार तामाङज्यूसँग त्यो सूचना नआइपुगेको हुनुपर्छ कि आज प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ शून्य समय र विशेष समय राखिएको छैन भनेर रा हाम्रो दल दौल्ग संसदीय दलका प्रमुख सचेतक र सचेतकसँग सभामुखले त्यो कुरा जानकारी गरिसकेपछि हामीले के भन्यो भने त्यसो भए प्रधानमन्त्रीको वक्तव्यमाथि छलफल कहिले हुन्छ त भनिसकेपछि उहाँले भन्नुभयो छलफल खासै हुँदैन तर प्रधानमन्त्रीको अनुरोध चाहिँ कस्तो छ चा भने केही प्रश्न आए पनि मैले प्रश्न सोध्न पाइँदैन भन्नुभएको छैन प्रश्न अत्यन्तै कम भइदियो हुन्थ्यो भन्ने छ यसलाई प्रमुख प्रतिपक्षले सहयोग गरिदिनु पऱ्यो भन्नुभयो त्यसो भनेपछि चाहिँ हामीले के भन्यो भने कतिजनासम्मले बोल्न पाइने हो त प्रश्न राख्न पाइने भनेपछि संक्षिप्त दुई मिनटमा वा एक मिनटमा तपाईँहरूले कमभन्दा कममा राखिदिनुहोस् र नाम पनि मलाई दिइहाल्नुहोस् भन्नुभयो नाम दिइसकेपछि हामीले पाँचजनामा थियो कमभन्दा कम हामीले पनि दलभित्रका संसदीय दलका समान्य सदस्यहरूलाई चित्त बुझाउन धेरै गाह्रो परेको थियो प्रमुख सचेतकलाई उहाँले नि बोल्छु भने चाहिँ बोल अर्कोले नि बोल्छु अर्कोले नि बोल्छु भने चाहिँ बल्ल बल्ल मुस्किलले पाँचजनाको नाम हामीले कायम गरायौँ र सभामुखले पाँचजनालाई बोल्न दिने सहमति भइसकेका थियो त्यही सहमतिअनुसार बैठक सञ्चालन भयो अथवा व्यवस्थापिकाको प्रतिनिधि सभाको बैठक संसद बैठक सञ्चालन गर्ने नियमावलीको दुई सय उन्नाइसको ख अन्तर्गत सभामुखको अनुमति लिएर प्रधानमन्त्री वा मन्त्रीले संसदमा आफ्नो मन्तव्य वा वक्तव्य प्रस्तुत गर्न पाउनेछन् र त्यही ख अनुसार उक्त वक्तव्य उप सभामुखको अनुमति लिएर सदस्यहरूले प्रश्न राख्न पाउनेछन् स्पष्टीकरण सोध्न पाउनेछन् भन्ने छ त्यही एउटै नियम दुई सय उन्नाइस अन्तर्गत प्रधानमन्त्रीले अनुमति पाएर वक्तव्य जारी गर्नुभयो उहाँले राख्नुभयो त्यसैको ख अन्तर्गत फेरि सदस्यहरूले जब प्रश्न राख्न खोज्दा भएको सहमतिलाई पनि सायद मलाई लाग्छ सभामुखले त्यो बेमानी त्यो त्रुटि वा त्यो कुन जालसाजी के गर्नुभयो होइन उहाँहरूको आफ्नो आन्तरिक होला सत्तारूढ दलसँगको उहाँको केस मिलेमा त भयो थाहा छैन तर सुन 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 होइन हठात हो त्यो सुन्नु हठात हो अब हामी आराम त आरामले छ प्रधानमन्त्रीको मन्तव्यमा वक्तव्यमा कहाँनिर चाहिँ के त्रुटि हुन्छ र कहाँनेरि चाहिँ स्पष्टीकरण सोध्ने भनेर रा हामी पाँचजना मेरो पनि नाम थियो बोल्नेमा मेरो पनि नाम थियो बोल्नेमा हामी पाँचजनाको नाम थियो लेखेर बसिराखेका थियौँ हामी त विद्यार्थीले यस्तो ध्यानपूर्वक सुनेर बसिराखेका थियौँ जब प्रधानमन्त्रीको वक्तव्य सकियो उहाँले प्रश्न उत्तर कार्यक्रम राखिएको छैन शून्य समय र विशेष समय हटाइएको छ थे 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 mm -hmm. mm -hmm. यो भन्न बित्तिकै त प्रमुख प्रतिपक्षसँग गरेको एउटा अन्डरस्ट्यान्डिङ त ब्रेक भयो त्यो भङ्ग भयो भङ्ग भइसकेपछि हामीले भन्यौँ सभामुख महोदय हामीले बोल्न पाउनुपर्छ प्रश्न राख्न पाउनुपर्छ उहाँले भन्नुभयो यो प्रश्न उत्तर कार्यक्रमै होइन भनिदिनु भयो ढाँट्नुभयो यो कार्यक्रमै होइन प्रश्न उत्तर त अर्कै चाहिँ परिच्छेद अर्कै अन्तर्गत जान्छ यो होइन भनेपछि हामीले नियम पल्टाएर देखायौँ दुई सय उन्नाइस अन्तर्गत प्रधानमन्त्रीलाई बोल्न दिनुभयो दुई सय उन्नाइसमा हामीलाई सोध्न पाउने अधिकार छ उहाँले पनि अनुमति नलिकन बस्नु फेरि कस्तो छ भने संसद त सभामुखलाई नै व्यवस्थापनका लागि सर्वेसर्व अधिकार दिएको हुन्छ सभामुखले लाई अनुमति नलिँदा हामी संसदमा बस्न नै पाइँदैन त्यो सिट तोकेको पनि सभामुखले गर्दा सभामुखको तो, निर्देशनमा तोकिएको हुन्छ हामी सभामुखकै अनुमतिले बसेका हुन्छौँ सभापति सभामुख आउँदा उठ्छौँ सभामुख बसेपछि बस्छौँ हामी त्यति संसदको मर्यादा कायम गर्छौँ तर त्यो सहमति अनुसार व्यवस्थापकीय पक्षलाई सजिलो होस् भन्नका लागि प्रमुख प्रतिपक्षले गर्ने सहयोग रचनात्मक सहयोग त हो कि उहाँले कम बोलिदिनुहोस् भन्दा हामी त्रिसठीजना सांसदहरूमध्ये पाँचजनाले मात्रै गर्छौँ तर प्रति प्रमुख प्रतिपक्षले मात्रै होइन मलाई लाग्छ इभन सत्तापक्षका मान्य सदस्यहरू स्वयं शेरवार तामाङले पनि त्यहाँ उठेर जिज्ञासा राख्न पाउनुहुन्थ्यो किनभने यो त भोटिङ थिएन यो त मतदान होइन यसको यो उहाँको वक्तव्य फेल हुँदाखेरि सरकारबाट हट्नुपर्ने राजीनामा गर्नुपर्ने त होइन यो त सार्वजनिक महत्त्वको कुरामा प्रधानमन्त्रीले राखेका कुरामा जिज्ञासा मानौँ त्यहाँ जम्मै सांसदहरूले दुई सय पचहत्तरै सांसदहरूले त्यो उहाँले जबरजस्त के भन्नुभयो भने समय हटाइएको छ अहिले पनि सुन्नु सकिन्छ यो प्रश्न उत्तरको समय राखिएको छैन यो प्रश्न उत्तरको कार्यक्रम होइन यो दि बोल्न दिन मिल्दैन म तपाईँलाई दिन चाहिँ चाहँदैछु तर कसरी दिने भन्ने बारेमा <coughs> म मिलाउँछु मान्य सदस्य पछि मिलाउँछु भन्नुभयो त्यसो भनिसकेपछि अन्तिममा हामीले हल्ला गरेपछि र नियम पल्टाइसकेपछि उहाँले ल मिनेन्द्रिजालजी बोल्नुहोस् भन्नुभयो अब हामी कहाँनिर चाहिँ सशङ्कित भयौँ भने अघि भनिएको पाँचजनाले पनि बोल्न नपाउने प्रश्न उत्तर कार्यक्रम पनि होइन भनिसकेपछि त संसदमा कहिलेकाहीँ नियमापत्ति गर्छौँ नि त त्यो नियमापत्तिमा सभामुखले के भन्नुहुन्छ भने भन्नुहोस् मान्य सदस्य तपाईँको के आपत्ति हो केमा नियमापत्ति हो भनेर सोधे जस्तो गरेर ल मिनेन्द्रिजालजी बोल्नुहोस् भन्नुभयो अब उहाँले के भन्नु पर्थ्यो भने स मान्य सदस्यहरूलाई म मा प्रश्न राख्न दिँदैछु र केही सदस्यहरूलाई मैले प्रश्न के अरे सदस्य बोल्न दिने मैले तय गरेको छु र मिनेन्द्र रिजाल बोल्नुहोस् रिजाल पहिलो भक्त मिनेन्द्रिज रिजालजी बोल्नुहोस् भन्नुभएको भए हामी के बुझ्थ्यौँ भने यो पाँचैजनालाई बोल्न दिनु तर उहाँले के भन्नुभयो म मा सीमित मान्छेलाई मात्र सीमित त पाँच भइसकिकालेको थियो त्यो पाँचबाट सीमित कहाँ आउने भयो मिनेन्द्र रिजालमा आउने भयो एकजना मात्रैमा आउने भयो भनिसकेपछि अब उहाँले संसदीय मर्यादा उल्लङ्घन गर्नुभयो संसदीय समझदारी जुन जेनरल एग्रिमेन्ट भन्छ नि भद्र सहमति तोड्नुभयो अनि त्यस पछाडि उहाँले संसदलाई आफ्नो नियन्त्रणमा राख्न खोज्नुभयो अथवा प्रधानमन्त्रीको चाहिँ छायाको रूपमा उहाँले काम गर्न थाल्नुभयो प्रमुख प्रतिपक्षको भूमिकालाई उहाँले नजरअन्दाज गर्नुभयो भन्ने स्वाभाविक हिसाबले लाग्यो अब सभामुखमाथि चाहिँ हुकुमी शासन चाहिँ हिजो त गर्नुभयो उहाँले उहाँले अर्को पनि भन्नुभयो नि त त्यस पछाडि उहाँको हुकुमी शासन फ्याक्टै हुन सक्छ मलाई त मान्छेको थर्ड सेन्स हुन्छ त्यो आएको पनि हुनसक्छ मैले अब तपाईँलाई समय दिन्न भन्नुभयो क्या ठाडै निरेन्द्रिजाललाई तिनपटक नाम बोलाउनु भयो रिजालले नबोलेर अरू कुरा उहाँले सभामुख महे तपाईँले हामीलाई बोल्न दिनुपर्छ सीमित नभन्नुहोस् सीमित नभनिकन बोल्न दिनुहोस् भन्दाखेरि अब म दिन्न भन्नुभयो भनेपछि नितान्त उहाँ व्यक्तिगत शैलीमा प्रस्तुत हुनुभयो व्यक्तिगत शैलीमा र अलिकति सत्ता जस्तो सत्ताको दम्बमा प्रस्तुत गर्नुभयो होइन भने के, के, के हो भने उहाँले प्रधानमन्त्री आउने बित्तिकै के भन्नु पर्थ्यो प्रमुख प्रतिपक्ष दलका मान्ने सदस्यले प्रश्न उत्तर राख्ने भनेका छन् मैले कम भनेको छु कम भन्दा नि पाँचजना आएको छ यति चाहिँ तपाईँले पर्छ भनेर सभामुखले त सहजीकरणको भूमिका गरेर संसदको बैठक होला मलाई यति पनि सक्न दिइहाल्नु होला त्यस पछाडि पनि उहाँले भने जस्तो वेल घेर्न जाँदैन थियो उहाँले पनि हामी पनि सधैँभरि वेल घेर्न जाने संसदीय व्यवस्थाका लागि सत्तरी वर्ष लडेको पार्टी संसदीय व्यवस्थालाई विकृत हुने गरेको त हामी कहीँ पनि क्रियाकलाप गर्दैनौँ हामी वेल हेर्ने हाम्रो चाहना होइन उत्तेजित हुने हाम्रो आकाङ्क्षा होइन तर त्यस पछाडि के भन्नुभयो भने जबकि संसदमा प्रमुख प्रतिपक्षका सबै मान्य सदस्यहरू उभिराखेका छन् आपत्ति व्यक्त गरिराखेका छन् एक नम्बर कार्यसूचीको एक नम्बर नै नियम सङ्गत भएन भनेर हल्ला गरिराखेका छन् त सभामुखमा के दम्ब आयो भने प्रधानमन्त्रीलाई सायद अगाडि देखेर हुन्छ उहाँले कार्यसूचीको दुई नम्बरमा प्रवेश गर्नुभयो कार्यसूचीको दुई नम्बरमा प्रवेश गरेपछि प्रमुख प्रतिपक्ष दलका सांसदहरू आफ्नो सिट आसनबाट उभिरहेको बेलामा संसद अवरोध भएको मानिन्छ भनेर त नियममै छ अनि त्यो नियममा संसद अवरोध भएको बेला कार्यसूची अगाडि बढ्न सक्दैन तर उहाँले कार्यसूची अगाडि बढाउनलाई जबरजस्त गरेपछि हामी वेलमा मान्यज्यू बताइदिनुहोस् त हिजो उहाँले जे जति कुराहरू उल्लेख गर्नुभयो सभामुख सभामुखज्यू संसदको वा सत्तारूढ दलको यो त भन्नै पर्दैन कि सभामुख सभामुखज्यू अहिले संसदको नेतृत्व गर्नुहुन्छ कुनै एउटा दल विशेषको हुँदैनन् यद्यपि निर्वाचन लड्दाखेरि कुनै दल विशेषबाट निर्वाचन लडेको हुन्छ जब उहाँ सभामुख भइसके पछाडि सत्तारूढ दल पनि अर्थात् सरकार भन्छौँ नि हामी अहिले सरकार जसले नेतृत्व गरिरहेको थियो सरकार पनि फेरि कुनै एउटा दल विशेषको होइन नि त त्यो पनि त तपाईँ नेपाल सरकार ने हो सिङ्गो सबैको हो त्यसैले चुनाव लड्ने बेलामा एउटा दल विशेषको हुन्छ तर जिम्मेवारी लिइसके पछाडि त ऊ त सबैको हो त्यस भएको कारणले हिजो संसदको नेतृत्व सभामुखले गर्ने हो र त्यो चाहिँ कुनै दल विशेषको चाहिँ आग्रहमा सभामुख चल्ने होइन र हिजोको परिघटनामा वास्तवमा जब उहाँले चाहिँ सभामुखले ल फला, फलानलाई मैले समय दिन्छु भनिसके पछाडि त्यहाँ अरू सबै सांसदज्यूहरूलाई प्रमुख चाहिँ चिफ हुइपरले चाहिँ त्यहाँ रोक्न लगाएर त्यस पछाडि कुरा राख्न दिँदाखेरि उहाँले हाइपोटिटिकल कुरा गरिराख्नु भएको छ नि मिरेन्द्रको नाम लिइसकेपछि अर्कोको नाम लिइरहेन थियो कि भन्ने हाइपोटिटिकल कुरो त गर्नु भएन नि उहाँले दिए दिएको पाँचैजनाको नाम त आउँथ्यो होला नि त किनभने सभामुखसँग त त्यो नाम छ होइन नाम त थियो त्यसपछि त्यो नामको आधारमा सभामुखले चाहिँ पाँचैजनालाई जा, चाहिँ क्वेसन गर्ने ठाउँ त दिन्थ्यो होला र त्यो त दिने क्रम सुरु गरिसक्नु भएको थियो तर पनि तपाईँको चाहिँ सबैले बोल्न पाउनुपर्छ भनेर पछाडिका स्वरहरू किन हामी त्यहीँ छौँ <laughs> किनभने पछाडिको एउटा अरू मान्यज्यूहरू सबै उठिराख्नु भएको छ होइन सबैले बोल्न पाउनुपर्छ सबैले बोल्न पाउनुपर्छ किनभने संसदमा पनि त तपाईँको चाहिँ विशेष समय बोल्ने सुन्ने समय बोल्ने सिस्टम <coughs> छ नि त किनभने सबैलाई एकैचोटि त बोल्न पायो भनेर त्यहाँको चाहिँ होइन दुई सय पचहत्तरजना सांसदले नाम लेखाएर सबैले त बोल्दैन उहाँले अघि एउटा महत्त्वपूर्ण विषय उठाउनु अलिक व्यक्तिगत रूपमा चाहिँ उहाँ व्यक्तिगत शैलीमा प्रस्तुत हुनुभएको हो हिजो त्यस्तो देखियो त्यस्तो लाग्दैन किनभने उहाँले संसदको एउटा गरिमालाई बचाउनको लागि जुन ढङ्गले अब त्यहाँ क्वेसन गर्ने कुरामा क्वेसन नगरिसके पछाडि बोल्न समय दिइसके पछाडि त्यो त सभामुखको आदेशलाई डिनाय गऱ्यो नि मानेन सभामुखको आदेशलाई त्यहाँ नमान्ने भनेको त्यो त्यो संसदीय मर्यादामा त्यसपछि अर्को काम गर्नुभयो उहाँले चाहिँ कार्यसूची प्रवेश अब सभामुखले समय दिएर तपाईँ बोल्नुहोस् भनेर चाहिँ तिनचोटि नाम उच्चारण गर्दा गर्दैन नबोलिसकेपछि सभामुखले संसद चलाउनुको अर्को के विकल्प रहन्छ र किनभने समय दिइसके पछाडि त्यो सि त ऊ बाहिर गएको हुनु पर्यो कहिले कहिले कहिलेकाहीँ त्यस्तो हुन्छ कसैले विशेष समयमा बोल्छु अथवा सुन्ने समयमा बोल्छु भनेर चाहिँ ऊ गर्छ अनि त्यस पछाडि ऊ त्यहाँ के कारणले बाहिर अथवा निस्केको हुन्छ उपस्थित हुँदैन तिनचोटि नाम बोलाएपछि अर्कोको नाम बोलाउने चलन हुन्छ त्यसो उहाँको चाहिँ नाम बोलाउँदाखेरि उहाँले चाहिँ जब जवाब आफ्नो कुरा नराखिसके पछाडि अब उहाँहरू राख्ने मुडमा हुन्छ संसद संसदभित्र अहिलेको अवस्था र अहिलेको बनोटलाई हेर्ने हो भने प्रतिपक्षीलाई पेलेर जाने सोच र नियति देखियो त्यसो भए यसरी भन्न मिल्छ किनभने अहिलेको सरकार पक्ष सत्तारूढ दलको प्रतिपक्षलाई हेपेर पेलेर पे अथवा स्पेस नदिएर जानुपर्छ भने कतै एक इन्च पनि कतै छैन किनभने त्यो मिलेरै जाने किनभने सम्मानित प्रधानमन्त्रीज्यूको हिजोको वक्तव्यमा पनि त त्यही कुरा झल्किन्छ नि हामी मिलेरै बनाउँछौँ बनाउने कुरामा राजनीतिक कुरामा हामी लडाइँ झगडा गरौँला राजनीतिक कुराहरूमा हामी चाहिँ उ गरौँ तर निर्माणको कुरामा विकासको कुरामा हामी मिलेरै जाउँ भनेर हिजोसम्म नै प्रधानमन्त्रीजीले पनि त आफ्नो भयो उहाँले अघि पनि अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो कता कता चाहिँ सभामुखज्यू सत्तापक्षको अलि पक्षपोषण गरेको सत्तापक्षलाई चाहिँ अलि चाहिँ जोगाउन खोजिएको र सत्तापक्षको पक्षमा उभिएको जस्तो देखा हो सामान्यतया विगतमा चाहिँ के हिस्ट्री छ भने संसद चाहिँ अलि प्रतिपक्षीकै अलि बढी भूमिका र प्रतिपक्षीकै अलि आवाजहरू मुखरित हुने ठाउँ जस्तो हुन्छ त्यसो हुँदाखेरि विगतमा पनि कतिपय सभामुखलाई सत्तापक्षका सभा सांसदहरूले पनि तपाईँ अलि बढी प्रतिपक्षको फेभर गरे है भन्ने खालको आवाज पनि सुन्ने गर्थ्यौँ हामीले त्यसो भएको हुनाले यसपटक पनि म के देख्छु भने केसम्म प्रतिपक्षी दलका आवाजहरू अर्थात् प्रतिपक्षी दलको मात्र भएन जनताको आवाज चाहिँ राख्ने ठाउँ हो नि त्यो जनताको प्रतिनिधिले जनताको आवाज राख्ने ठाउँ हो त्यसले बढीभन्दा बढी जन जनआवाजहरू जनताको आवाजहरू त्यहाँ चाहिँ मुखरित हुन् भन्ने कुरामा चाहिँ सभामुखले जहिले पनि त्यो कुरालाई ख्याल गरेको हुन्छ कुरा। र त्यसरी ख्याल गर्दाखेरि प्रतिपक्षी मार्फत ती सबै कुराहरू चाहिँ सरकार कतै बिग्रिन्छ कि सरकारले गरेका कामको चाहिँ किनभने कतिपय बाध्यताको कारणले सत्तापक्ष सांसदहरूले बोल्न नसकिरहेको हुनसक्छ होइन त्यस्तो कुरालाई चाहिँ प्रतिपक्षी मार्फत अलि आओस् भन्ने कुरामा चाहिँ सभामुख जहिले पनि विगतदेखिको परम्परा जहिले पनि त ताम वास्तवमा प्रतिपक्षीलाई स्पेस दिने कुरा र प्रतिपक्षलाई आवाज राख्ने कुरामा सहयोगी नै भूमिका हुन्छ निरङ्कुश शैलीमा अगाडि बढेको हो त्यस्तो त पटक्कै छैन किनभने उहाँले हिजो जुन अगाडि सहमति उहाँले अघि भनिसक्नुभयो मिन्जीले कि बोल्ने कति त भन्ने अझ हामीले सुनेको त दुईजना भन्ने सुनेको थियौँ सभामुख एकदम ठिक सभामुखले सुरुमै भन्दाखेरि दुईजना जति बोल्नुहोस् न भन्नुभयो हामीले भन्यौँ धेरैले बोल्न खोज्नु भएको छ पाँचजना जति हामी दिन्छौँ भने थे चाहिँ ल ठिकै छ पाँचजनाभन्दा एकजना नै नबढाउनुहोस् है भन्नुभयो ठ्याक्कै पाँचजना दियो अघि यहाँनिर अब थपिहालौँ होइन के पनि भएको हो भने मान्यजीको प्रस्तुतिसँग थोरै मात्रै मेरो चाहिँ थप कुरा के हो भने हिजोको घटनालाई घटनै भनौँ संसदभित्रको घटना नितान्त सभामुखको कार्यशैलीको कारणले नै उत्पन्न भएको हो है यदि सभामुखले भएको सहमति अनुसार खुरुखुरु नाम बोलाइदिएको भए एक एक नम्बरमा मिनेन्द्रिजालकै नाम थियो ल मिनेन्द्रिजाललाई क्रम क्रमशः तिन पटक नाम बोलाएपछि उहाँको माइक अन हुनु पर्थ्यो कि पर्दैन थियो संसदमा त उहीँ कराइरहनु भएको थियो नि त मिनेन्द्रिजाल नै दी पुरै कराइरहनु भएको थियो नि त सभामुखले समय दिए रिजाल भने चाहिँ रिजालको माइक अन हुनु पर्थ्यो कि पर्दैन थियो त रिजालको माइक पनि अन अनुभएको थिएन एक दोस्रो कुरा तिन पटक मिरेन्द्र जालको नाम बोलाएर उहाँ नबोलेपछि दुई नम्बर दोस्रो व्यक्ति अर्को हुनुहुन्थ्यो नि त होइन दोस्रो व्यक्तिमा मेरो या गगनजीको कसैको नाम थियो त्यो नाममा बोलाइदिएको भए पनि त सभामुखले ए बोल्न दिनुहुने रहेछ र धन्यवाद सभामुख महोदय भनेर बोल्थ्यौँ नि त जो बोल्ने हो उसले धन्यवाद दिएर बोल्नु सुरु गर्थ्यो नि त त्यस कारण हिजो सभामुखको चाहिँ बदनीयतपूर्ण कार्यशैली देखिन्थ्यो सायद मलाई लाग्छ उहाँले प्रधानमन्त्रीलाई यो स्क्यान्डलमा ल्याउन चाहनु भएको हो वा संसदमा केही बिजनेस थिएन र तिन चार दिन संसद लम्ब्याउनका लागि उहाँ आफै त्यो भूमिका गर्दै हुनुहुन्थ्यो या प्रमुख प्रतिपक्ष चाहिँ अब महासमितिको बैठकपछि यहाँले भने जस्तै केही कार्यक्रम गर्न चाहन्छ यसलाई सहयोग पुऱ्याउँ भन्नुभएको हो वा संसद किन त्यसरी उहाँले सञ्चालन गर्नुभयो म आफै पनि बन्दमा परेको छु सभामुख त यति सरल ढङ्गबाट उहाँले त सकभर संसद भनेको त एक खालको पक्ष प्रतिपक्षका बिचमा वाद विवाद हुने हरपल तनावमा हुने ठाउँ हो नि त यो त होइन तनावमा हुने ठाउँ र वाद विवाद हुने टकराव हुने पक्ष प्रतिपक्षका बिचमा द्वन्द्व मचिने ठाउँमा सभामुख भनेको देवता जस्तो हुनुपर्छ उहाँले सबैका कुरा समान ढङ्गले सुन्नुपर्छ न्यायाधीश जस्तो हुनुपर्छ पक्ष विपक्ष गर्नुहुन्न त्यस्तो सभामुखले हिजो नितान्त दिन्छु दिन्न गर्छु गर्दिन सहमति गरेको कुरा उल्लङ्घन आफै बिचरा प्रधानमन्त्रीलाई हिजो हामीले दोष ल्याउने ठाउँ कहीँ पनि छैन है प्रधानमन्त्रीले आउँछु भन्नुभयो प्रस्तुत गर्नुभयो उहाँले त सभामुखले दिएर प्रस्तुत गर्नुभयो सभामुखले समय उहाँलाई बोलाउनु भएन उहाँले जवाब प्रश्न दिने ठाउँ पाएन सभामुखले म उत्तर दिन्न भन्नुभएको प्रधानमन्त्रीले म उत्तर दिन्न भन्नुभएको होइन सभामुखले प्रश्न गर्ने पालो काटिदिनुभयो त्यसै गरी हिजोको जुन घटना घट्यो गड़। त्यसमा सभामुख जिम्मेवार हुनुहुन्छ तपाईँहरू उहाँको भूमिकाप्रति नै प्रश्न गरिरहनु हुँदा यो विषयवस्तु चाहिँ यतिकै सेलाएको जस्तो देखिएन यसको अन्तर्यमा चाहिँ केही चलिरहेको छ त्यस्तो तपाईँ त सभामुखको उहाँ सा संसदीय व्यवस्थाको नयाँ सांसद होइन उहाँ उहाँ दुई हजार अडचालिसमा पनि सांसद भइसकेको अथवा नेपालमा बौद्धल आउने बित्तिकै पहिलो संसद भइसकेको सामान्य सभामुख हुनुहुन्छ उहाँ अत्यन्तै मर्यादित हुनुपर्ने हो तर अस्तिको घटना पनि म यहाँलाई स्मरण गराउन चाहन्छु उहाँले कतातिर त्यो लाक्षणिक अर्थ था लगाउनुहुन्छ थाहा छैन जेलमा बसेका जनसम्बन्धी मुद्दाको अभियोग लागेका संसदको नियम विपरीत ल्याएर कुनै सांसदलाई शपथ ग्रहण गराउनुभयो पत्रकार साथीहरूले सोधे यो के हो भन्दा प्रधानमन्त्रीको निर्देशनमा गरे भने अब संसदको निर्देशन प्रधानमन्त्रीलाई हुन्छ कि प्रधानमन्त्रीको निर्देशन संसदलाई हुन्छ भने सभामुखलाई हेक्का भएन त्यसो भएको हुनाले त्यसैको दोस्रो सिरियल संसदमा फेरि उहाँले प्रधानमन्त्रीलाई समेत पनि विवादमा ल्याउने गरी संसदमा पनि पक्ष र प्रतिपक्षलाई विवादमा पुर्याउने गरी हाम्रो त विवाद गर्ने उत्तेजित हुने चाहनै थिएन भने कङ्ग्रेसले आजसम्म रोस्टम गर्ने यस्तो गर्ने गर्छ काहीँ गरेकै थिएन नि तर उहाँले के गरिदिनु भयो कार्यसूची दुईमा प्रवेश नगरेको भए पनि हामी हाम्रो ठाउँमा उभिएर नियमावत्ति गरिरहन्थ्यौँ तर उहाँ त बलजस्ती ढङ्गबाट सभामुखले पनि काहीँ बल प्रयोग गर्नु पर्छ हुन्छ र हुँदैन नि त सभामुखले बल प्रयोग गर्ने होइन त्यहाँ त पक्ष प्रमुख प्रति सत्ता पक्ष प्रतिपक्षका बिचमा बरु कहिले काहीँ झडप हुन्छ नेपालमै पनि त्यो इतिहास छ त्यसलाई सभामुखले सहज उपायहरू खोज्नुपर्नेमा सभामुख आफै द्वन्द्वको विजारोपण गर दिनुभयो हिजो चाहिँ यो सम नेपालको अहिले यो हिउँदै अधिवेशनको लागि यो तपाईँहरूलाई सहज गरिदिनुभएको जस्तो छ तपाईँहरूलाई चाहिँ न्यु चाहिएको थियो तपाईँहरूले होइन हामीलाई यसो छ अहिले मुलुकमा यो सरकारले यो सरकारले हर दुई दिनमा एउटा काण्ड घटाइराखेको छ त्यसैले हामीलाई त सम्हाली नसक्नु काण्डहरू छन् प्रमुख प्रतिपक्षका लागि राजनीति नै गर्ने हो भने तर नेपाली कङ्ग्रेस रचनात्मक प्रतिपक्षको रूपमा उभिन चाहने यो मुलुकमा बल्ल बल्ल शान्ति स्थापना गरेका छौँ नयाँ संविधान मार्फत पाँचवटा उपलब्धिहरू स्थापित गरेका छौँ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता यी पाँचवटा उपलब्धिलाई रक्षा गर्नका लागि हामीले नै सबै मिलेर जारी गरेको संविधानको रक्षा गर्नु हामी सबैको कर्तव्य हो त्यसैले हाम्रो प्रतिपक्षको नेपाली कङ्ग्रेसको भूमिकाले कतै यी विषयहरू कतैतिर तोडिने मोडिने पो हुन् कि भन्ने चिन्ता हामीलाई पनि छ त्यसैले सरकार ठिक बाटोमा जाओस् संसद ठिक बाटोमा चलोस् न्यायपालिका स्वतन्त्र ढङ्गले काम गर्न पाओस् भन्नेमा नेपाली कङ्ग्रेसको शुभेच्छा छ तर सरकार र संस सरकार मात्रै थियो अब त संसद पनि बाटो बिराउन थाल्यो त्यसकारण यो चाहिँ हामीलाई चिन्ता लाग्यो शेरबहादुर मान्यज्यू संसदमाथि व्यवस्थापिका चाहिँ संसदमाथि चाहिँ कार्यपालिका हाबी हुन खोज्यो भने चाहिँ उहाँको जुन प्रश्न छ यो गम्भीर प्रश्न हो नि सबैको आआफ्नो कार्यक्षेत्र दायराहरू त संविधानले नै छुट्याएको छ तर उहाँले भने जस्तै संसदको माथतमा कार्यपालिका हो नि अहिले त कार्यपालिकाको माथतमा संसद छ जस्तो देखिन्छ अब व्याख्या त जसरी गरे पनि भयो होइन तर पनि तपाईँको चाहिँ हिजोकै परिघटनालाई जोडेर अनि संसदमाथि कार्यपालिका हाबी भयो भन्ने खालको प्रचार त त्यो गलतै हुन्छ किनभने हिजोको त प्रष्ट सबैको आँखा अगाडि छ सभामुखज्यूले टाइम दिनुभएको छ टाइममा नबोलिकन अवरुद्ध गरेर उभिराख्नु भएको छ अनि तिनचोटि नाम उच्चारण गर्नुभएको छ बोल्नु भएको छैन र बोल्नको लागि त्यहाँ चाहिँ के चलन हुन्छ भने जब सभामुखले बोल्दै त्यसो अवरुद्धमा उभिरहेछन् भने अगाडिका नेताहरूले अर्थात् त्यहाँ त तपाईँको चाहिँ सचेतक प्रमुख सचेतकहरूको व्यवस्था हुन्छ र मुख्य त प्रमुख सचेतकको भूमिका चाहिँ त्यति बेला हुन्छ कि त्यो त पदाधिकारी हो संसदको किन कुनै दलको प्रमुख सचेतक भयो नि संसदले पदाधिकारी माने हुन्छ उसलाई र उसको भूमिका के हुन्छ भने त्यो त्यसैले प्रमुख सचेतक तोकिएको हुन्छ सचेतक तोकिएको हुन्छ कि उसको भूमिका के हुन्छ भने समय दिनुभयो त्यसपछि तपाईँहरू बस्नुहोस् अरू सबैलाई बसाएर जो बोल्ने मान्छेलाई अनि त्यस पछाडि बोल्ने वातावरण तयार गर्नु पर्थ्यो त्यस्तो गरेको देखिएन किनभने लामो समयको यो चाहिँ राजनीतिक अभ्यासमा संसदीय अभ्यासमा आएको पार्टी नेपाली काङ्ग्रेस र त्यो पार्टीभित्र त्यो चाहिँ त्यो सचेतकको भूमिका प्रमुख सचेतकको भूमिका दलका नेताको भूमिका हिजो नदेखिएकै हो किनभने त्यस्तो त्यस्तो ढङ्गले चाहिँ तपाईँ एकैचोटि कसैको आदेश पनि होइन फेरि सबै एकैचोटि चाहिँ गएर अनि रस्टममा त्यो चाहिँ बाहिर वेल घेर्ने ठाउँमा पुग्ने भनेर चाहिँ त्यो चाहिँ एउटा लामो लोकतान्त्रिक हिस्ट्री बोकेको पार्टीको लागि अलिक बढी उत्तेजित भएको जस्तो देखियो हिजो त्यसो भए कङ्ग्रेस अलि अलि अलिक बढी हो किनभने हो, हो फेरि तपाईँ म अझ म बताउन चाहन्छु हु। हुन त फ्रन्ट रोमा बस्नेले उभिने उब, नउभिने आफ्नो ठाउँमा होला हामी पनि सँगै छौँ कि पछाडिपट्टिका मान्यज्यूहरू सबै उभिरहनु भएको छ फ्रन्ट रोमा बसेका दुई तिनजना मान्यज्यूहरू अगुवा नेताहरू उहाँहरू उभिन पनि अप्ठ्यारो मानिराख्नु भएको थियो त्यस्तो पनि थियो अन्त त्यसो भएको हुनाले यो कस्तो चिज हो भने त्यो चाहिँ नेताको दलको नेताको अनि चिफ विपरको नियन्त्रणमा संसद चाहिँ आफ्नो दल हुनुपर्छ र त्यसपछि त्यो नियन्त्रित ढङ्गले चलेपछि मात्रै उसका कुराहरू व्यवस्थित ढङ्गले प्रस्तुत हुन्छ हिजो कसको कुरा सुन्ने त सभामुखज्यूले किनभने अथवा प्रधानमन्त्रीज्यूले सबैजना उभिएर म पनि बोल्न पाऊँ म पनि बोल्न पाऊँ यो त कुनै तपाईँको चाहिँ होइन त्यो त्यसो त होइन त्यो म पनि बोल्न पाऊँ म पनि बोल्न पाऊँ होइन हामीले बोल्न पाउनुपर्छ हामीले प्रश्न राख्न पाउनुपर्छ भन्ने नै हो मान्यज्यो यसलाई त्यसरी बङ्ग्याउनु तोडमोड पनि नगरौँ तर हो चाहिँ के भने मैले फेरि पनि फोकस गर्छु सभामुखले बैठक सञ्चालन गर्नुभन्दा अगाडि प्रमुख प्रतिपक्षका संसद प्रमुख सचेतक र सचेतकसँग गरेको सहमति उल्लङ्घन गरिसकेपछि र आफ्नो मनोमानी ढङ्गले नाम बोलाउन थालेपछि देखिएको र त्यसबाट उत्पन्न परिस्थितिको घटना मात्रै होइन छु त्यस कारणले को बस्यो को उठ्यो कतिजना उठे तिन मिनटको घटनामा जस्तो मान्य शेरवार तामाङले भन्दै हुनुहुन्छ नि कोही बस्नु भएको थियो कोही उठ्नु भएको थियो भन्दाखेरि हामीले त त्यो परिदृश्यको परिकल्पना गरेका प्रधानमन्त्रीले वक्तव्य जारी गर्नुहुन्छ त्यस पछाडि सभामुखले प्रश्न सोध्नुहुन्छ प्रश्नमा हामीलाई नै सोध्नुहुन्छ भन्ने थिएन प्रमुख पद सत्ता सत्तापक्षका मान्य सदस्यले पनि सोध्न पाउनुहुन्थ्यो उहाँहरूको नाम माग्नुहुन्छ सत्ता सत्तापक्ष हामीसँग पाँचजना माग्दा सत्ता पक्षको धेरै सांसद छन् दस पन्ध्रजनाको माग्नु होला पन्ध्र बिसजनाले प्रश्न सोधलान् भन्ने लागेको थियो हामीलाई त अनि हाम्रो पालो कति बेला आउँछ भनेर बसिराखेका थियौँ तर जब सहमति सभामुखले भङ्ग गर्नुभयो र सभा सावा, सभामुख अघि मैले भने नितान्त व्यक्तिगत शैलीमा आदेशको ढङ्गबाट अगाडि बढ्नुभयो म तपाईँलाई समय दिन्न दिन सक्दिनँ सक दिन, हुँदैन यो त्यो होइन भनेर नियम पनि उल्लङ्घन गरेर नियमको दुई सय उन्नाइस अन्तर्गत प्रधानमन्त्रीले बोल्नु भएको छ यो प्रश्न उत्तरको कार्यक्रममा बोल्नुभएको होइन वा नियमको दुई सय उन्नाइसमा बोल्नुभएको हामीले दुई सय उन्नाइसै अन्तर्गत प्रश्न सोध्न मागेको दुई सय उन्नाइसको कले सभामुखको अनुमतिले उहाँले वक्तव्य जारी गर्न पाउनुहुन्छ दुई सय उन्नाइसको खले सभामतिको सभामुखको अनुमतिले प्रश्न सोध्न पाइन्छ हिजो चाहिँ नियत र नीतिगत रूपमा चाहिँ त्यस्तो गर्ने उद्देश्य नहुँदाहुँदै पनि वस्तु स्थितिले चाहिँ सिर्जना भएको घटनाक्रम हो यसलाई सामान्य रूपमा तपाईँहरूले लिनुपर्दथ्यो कङ्ग्रेसले पनि प्रतिपक्षीले पनि तर कङ्ग्रेसले यसलाई चाहिँ निकै चाहिँ जोड तोडका उयो मैले अघि पनि भने त मैले भनिसकेँ यदि हामी उभिराखेको बेला हामी हाम्रो सिटबाट आसनबाट उठिराखेको बेला प्रमुख प्रतिपक्ष दलका सबै सांसद उठिराखेको बेला सभामुखले कार्यसूचीको दुई नम्बरमा प्रवेश नगर्नु भएको भए होइन केही क्षण पछाडि होला मिनेन्द्रिजाल नाम लिनुभयो त्यसबाट अर्को मान्य सदस्यको नाम लिएर चार पाँचजनाको नाम बोलाइसकेको भए आज मान्य शेरवार तामाले भने जस्तो नैतिक प्रश्न प्रमुख प्रतिपक्ष दलको अगाडि आउँथ्यो तर जब सभामुख नै चाहिँ एकपछि अर्को क्रमशः त्रुटि गर्दै जाँदै हुनुहुन्छ भने अब त्यो कसरी प्रमुख प्रतिपक्ष दललाई थुपार्न मिल्छ र त्यो त मिल्दै मिल्दैन यो संसदभित्र असहज परिस्थिति उत्पन्न हुँदै गएको छ पछिल्लो समय होइन त्यस्तो त मलाई लाग्दैन नजाओस् मेरो शुभकामना छ होइन हार्दिक चाहना कामना पनि छ किनभने हामीले रोजेको बहुदलीय संसदीय व्यवस्था हो हामीले रोजेर ल्याएको गणतन्त्र हो हामीले रोजेर ल्याएको समावेशी संरचनाको राज्य व्यवस्था हो त यो व्यवस्थालाई विकृत तुल्याउने गरी कुनै पनि संवैधानिक निकायका प्रमुख वा राजनेता वा नेताहरूले त्यो गतिविधि प्रारम्भ नगरून् गर्नु हुँदैन भन्ने मेरो आग्रह हो तर हिजो सभामुखले हिजो मात्रै होइन अहिले पनि स्वयं सभामुख पनि संविधानका केही बुदाहरू केही प्रावधानहरूको खिलाफमा होइन अहिले सत्तारूढ दलको तर्फबाट सभामुख उभिरहनु भएको छ बसिरहनु भएको छ त्यो आसनमा तर अहिले जो उहाँले गतिविधि गरिरहनु भएको छ सायद मलाई लाग्छ विभिन्न जस्तो योभन्दा अगाडि कुनै भनौँ न नेकपा एमालेकै सरकार भएको बेला सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेला अर्थमन्त्रीको ब्रिफकेज तोड्ने काम पनि भयो होइन तर त्यो बेला ब्रिफकेज तोड्ने काम हुँदा के थियो भने सरकारले जबरजस्ती बजेटमा सहमति नगरिकन गरेको हुनाले भनेर उहाँले संसदमा अवरोध मात्रै भएको हो त्यो तर त्यो बेला सभामुखको कारणले थिएन सुभाषचन्द्र नेम्बाङ हुनुहुन्थ्यो तर त्यो बेला सभामुखको कारणले भएको थिएन तर हिजोको घटना चाहिँ नितान्त सभामुखको कारणले भयो यो विषयवस्तु यहीँनिर इन वा यो सत्तारूढ दलको स्वयं सभामुखको संसदका नायकको यदि कुनै पनि खराब नियत रहन्छ भने यो घटना पर्सि पच्चिस गतेको बैठकपछि समाप्त हुन्छ पच्चिस गते प्रधानमन्त्री आउनुहुन्छ उहाँले बोलाउनुहुन्छ प्रधानमन्त्रीको उपस्थितिमा प्रश्न सोध्न दिनुहुन्छ कार्यसूचीको एक नम्बरमा संसद अवरोध भएको छ कार्यसूचीको एक नम्बरैबाट उहाँले वक्तव्य सक्यो अब दोस्रो एक नम्बरको दोस्रो च्याप्टरमा सभामुख प्रवेश गर्नुहुन्छ अब सहमति हुन्छ के स केही प्रश्न राख्न दिनुहुन्छ त्यो दिन समय थिएन पाँचजनाको मात्रै नाम भनिएको थियो अब सत्तारूढ दल र अरू अन्य प्रमुख प्रतिपक्ष बाहेक प्रतिपक्ष दलका अरू मान्यजीहरूलाई पनि जिज्ञासा प्रश्नहरू स्पष्टीकरण सोध्ने अवसर दिनुहुनेछ सभामुखले त्यस पछाडि संसद फेरि एकदम सरल र सुलभ ढङ्गबाट अगाडि बढ्नेछ होइन अब सभामुखलाई संसद चाहिँ धेरै गाह्रो भयो सञ्चालनका लागि छ केही दिन विश्राम गरौँ भन्ने लाग्यो भने त्यो दिन पनि संसद अवरोध हुन्छ उहाँले त्यसमा ढङ्ग पुर्याउनु भएन भने संसद अवरोध भइसकेपछि सरकारको बिजनेस पनि त्यहाँ प्रवेश तपाईँहरू के चाहनुहुन्छ चा। तपाईँ त उहाँप्रति चाहिँ प्रश्न गर्नुभयो तर नेपाली कङ्ग्रेस प्रतिपक्षी मैले भने मैले के भनिरहेको छु भने यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सत्ता पक्ष र प्रमुख प्रतिपक्ष र अन्य प्रतिपक्ष सबैको बराबरी दायित्व हो त्यस यो संविधान कार्यान्वयन तब हुँदैन जब संसद र सरकारको बिजनेस अवरुद्ध हुन्छ सरकारको बिजनेस सरकारले पर्याप्त बिजनेस तयार गर्नुपर्छ तर बिजनेस चाहिँ हिजो पनि थिएन सरकारसँग अर्थ समितिका प्रतिवेदन पेस गर्ने बाहेक सरकारको बिजनेस कुनै पनि थिएन सरकार निरर्थक र कार्यहीन बनिराखेको छ संसदमा कुनै बिजनेस थिएन यदि बिजनेस थियो भने उहाँले पन्ध्र मिनटको लागि स्थगित गरेको संसद पन्ध्र मिनट होइन तिस मिनटपछि फेरि प्रारम्भ गरेर एउटा सहमतिमा ल्याएर ठिकै छ त्यो बेला जे भयो भइहाल्यो अब मान्य सदस्यहरू यसमा धेरै प्रश्न नगरिदिनुहोस् अघि जसको लिस्ट बनाएको थियो पाँचजना बल्ने साथीहरूको मान्नेको म उहाँहरूको नाम बोलाइदिन्छु सुरु गरौँ भनेको भए तिस मिनटमा सुरु हुन्थ्यो तर उहाँले पन्ध्र मिनट भनेर त्यसलाई तिन दिन पर लम्ब्याइदिनु भयो भने त केही न केही सत्तापक्ष वा स्वयं सभामुखमा केही नै केही कुरा हिडन अथवा लुकेका कुरा केही देखिन्छ त्यसैले त्यसैले सुन्नु त्यसैले मलाई के लाग्छ भने हामी चाहिँ नितान्त सरकारले बिजनेस तयार गरोस् संसद धेरैभन्दा धेरै संसद चलोस् किनभने हामी अघि उहाँले पनि मान्यजीले नि भन्नुभयो संसद भनेकै प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको भूमिका प्रदर्शन गर्ने स्थान हो हामी संसद अवरोध गर्न कहिल्यै पनि चाहँदैनौँ तर जब हाम्रै भूमिकालाई चाहिँ मिनिमाइज गरिन्छ हाम्रो भूमिकालाई नजरअन्दाज गरिन्छ र संसदीय व्यवस्थाको खिल्ली उडाउन थालिन्छ भने त्यति बेला हामीले हामी पनि छौँ है भनेर हाम्रो भूमिकालाई थप उजागर गर्ने मात्रै प्रयत्न गरेको हामी अब बताइदिनुहोस् त यो यहीँनिर इन्ड हुन्छ वा यो विषयवस्तुहरूलाई यो र त्यो बाहनामा चाहिँ तन्काउँदै चाहिँ लैजाने संसदलाई चाहिँ अवरोध गरिराख्ने वा आम रूपमा चाहिँ धेरै विषयवस्तुहरू त्यहाँ आउनुपर्ने विषयवस्तुहरूलाई चाहिँ यतिकै चाहिँ सेलाउँदै लैजाने अब संसदलाई यतिकै सेलाउने अघि मेन्जीले भन्नुभयो जस्तै अब केही हिडन इन्ट्रेस्ट भयो भए बरु संसदको बैठकै डाकिदिन्थ्यो होला त्यसो भए सरकारलाई संसदको बैठक बेगरै पनि थुप्रै अरू काम गर्ने गर्ने संसदलाई अब किन डाकिरहनु पर्यो भन्ने भए संसदको बैठकै आह्वान गरिँदैन थियो पछिल्लो समय चाहिँ सरकारमाथि चौतर्फी रूपमा चाहिँ प्रश्नहरू तिर्सिरहँदा हिजो संसदमा पनि निकै लामो समयदेखि चाहिँ मुख बन्द गरेर बसेको प्रतिपक्षी दल चाहिँ राख्मक रूपमा प्रस्तुत हुन्छ भनेर प्रतिपक्षीको प्रश्नबाट चाहिँ तर्किन खोजे जस्तो किनभने पर्की वर्तमान सरकार चाहिँ कस्तो पोजिसनमा छ भने जतिसुकै प्रश्नहरू तेर्सी हुन् जतिसुकै प्रश्नहरूले घेराबन्दी होस् त्यो सबै कुराको जवाफ दिन तयार छ सबै कुराको चाहिँ सोल्युसन निकालेर अगाडि बढ्न तयार छ कुनै प्रश्नबाट भागेर कोही कोही सरकार पनि भाग्न सक्दैन त्यसो भएको कारणले यो चाहिँ संसदलाई अवरुद्ध पारिरहोस् संसद अवरुद्ध भइरहोस् त्यो बिचमा हामी केही गरौँ भन्ने खालको कुनै हिडन कुरा छैन बरु एउटा संवैधानिक दायित्व हामीसँग अझै छ कि हामीले फागुन एक्काइसभित्र हामीले चाहिँ संविधानसँग बाजिएका सबै कानुनहरू संशोधन गरिसक्नु पर्नेछ र त्यो कार्यसूची अहिले अगाडि बढिरहेको छ त्यसमाले त्यो त्यो कार्यसूची हुँदाहुँदै र त्यो त्यो चाहिँ हाम्रो संवैधानिक दायित्व हुँदाहुँदै अनि सरकार चाहिँ संसद नचलोस् होइन भनेर सभामुखलाई प्रयोग गरेर तिमीले यसो गर अनि त्यस पछाडि यसरी प्रतिपक्षलाई चिडाउ त्यो मूल त पक्ष छैन र सरकार पनि छैन त्यस भएको कारणले यो कुरालाई अब नेक्स्ट बैठकमा सबै टुङ्गिन्छ अथवा चाहिँ के नै बिग्रिहाल्याएको छ र किनभने अघि मिन्जीले नै राखिसक्नुभयो कि उहाँहरूका चाहिँ कति क्वेसनहरू छन् अथवा भन्नुभयो पक्षको पनि कहि सांसदहरूको क्वेसन हुनसक्छ किन संसद आफै संसद हो नि इ पनि तपाईँको चाहिँ सरकारको चाहिँ सरकार पक्ष सत्तापक्ष प्रतिपक्ष भए पनि अब म अर्को विषयमा प्रवेश गरेँ हिजो संसदमा प्रधानमन्त्रीज्यूले जे जस्ता विषयवस्तुहरू प्रस्तुत गर्नुभयो ती विषयवस्तुहरूको तथ्याङ्क गलत थियो भनेर समाचार माध्यम र बौद्धिक जमातले चाहिँ यसको चाहिँ एकदमै चाहिँ विरोध गरे संसदलाई प्रधानमन्त्रीज्यूले यसरी डाँट छल र झुठो बोल्ने थलोको रूपमा प्रयोग गर्नु उचित हो म चाहिँ के देख्छु भने क कसले के के तथ्याङ्क बोकेर बस्या छ मलाई मतलब भएन समाचार ध्यम किनभने कसले के के तथ्याङ्क बोक्छ नि त तथ्याङ्क त आफ्नो आफ्नो होला नि होइन त्यसो भएको हुनाले सम्मानिने प्रधानमन्त्रीजीले हिजो जुन जु जु तथ्याङ्क राख्नुभयो त्यही तथ्याङ्क हो नि आधिकारिक तथ्याङ्क मैले त्यही बुझ्छु किनभने संसदमा उहाँले राख्नु थे भएको छ र त्यही तथ्याङ्कमा विश्व विश्वास गर्छु म किनभने राष्ट्र प्रमुखले राष्ट्र प्रमुखले संसदमा राखेको तथ्याङ्क चाहिँ गलत हुने अनि त्यसपछि कोही एकजा चाहिँ म विद्वान हुँ अथवा म के हुँ अथवा म सञ्चार माध्यम हुँ भनेर चाहिँ राखेको तथ्याङ्क चाहिँ सही हुने हुन्छ र त्यस भएको कारणले मैले राष्ट्रले विश्वास के गर्छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले वक्तव्य दिँदाखेरि राखेको तथ्याङ्कै आधिकारिक तथ्याङ्क हो भन्ने बुझ्छु उहाँले कहाँ कहाँबाट लिनु भएको छ यसको सोध के हो भन्ने कुरा तर यसो पनि हो नि त तपाईँ आफै पनि पूर्व मन्त्री रहिसक्नु भएको छ कानुन मन्त्री रहिसक्नु भएको छ राष्ट्र प्रमुखले वा प्रधानमन्त्रीज्यूले जे जस्तो डाटा प्रस्तुत गरे पनि त्यही नै आधिकारिक हो भन्नु पनि त अलिकति चाहिँ उचित होइन नि तथ्यगत हुनु पर्यो तपाईँको कुरामा सहमति तथ्यगत हुनु पर्यो यथार्थमा हुनु पऱ्यो आधार हुनु पऱ्यो कहाँ कहाँबाट आधार लिनुभएको होला नि तथ्य लिनुभएको होला नि त्यो तथ्य आधार लिएरै उहाँले प्रस्तुत गर्नुभयो उहाँले तथ्य आधार लिएकै ठाउँले गलत दिनुभयो भने भन्नु केही छैन तर जब उहाँले चाहिँ हिजो आधिकारिक राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ संसदमा चाहिँ प्रस्तुत गरेपछि त्यही आधिकारिक मान्नु परेन किन त्यो चाहिँ आधिकारिक होइन अर्को चाहिँ आधिकारिक हो भने मैले कसरी मान्नु किन म मा त संसदको हिजोको बैठकमा छु नि अर्थात् संसदको दुई सय पचहत्तर सदस्यले त त्यही आधिकारिक मान्छ नि र त्यो दुई सय पचहत्तर सदस्य भने त हामी त जनताको प्रतिनिधि हो र हामीले मान्ने त सम्मानित प्रधानमन्त्रीजीले रोस्टममा उभिएर त्यहाँ चाहिँ गरिमामय सदनमा राखेको तथ्याङ्कै आधिकारिक मान्नुपर्छ र उहाँले लिएकै तथ्याङ्क अथवा लिएको ठाउँबाटै उहाँलाई गलत दियो भने त त्यो त के भन्नु छ र होइन त्यो त त्यो त अप्ठ्यारो कुरा भयो र कतिपय चाहिँ जुन जुन ठाउँबाट उहाँले चाहिँ तथ्याङ्क लिनुभयो लिएका ठाउँले नै उहाँलाई चाहिँ मिसगाइड गर्यो भने बनाइदिनेले नै उहाँलाई मिसगाइड गरेर बनाइदिएको छ भने त त्यो त अर्को विषय हो फेरि किनभने त्यो जसले बनाइदिएको छ जसले त्यो तथ्याङ्क दिएको छ गलत तथ्याङ्क दिएछ त्यो त कारवाहीमा जान्छ यदि गलत तथ्याङ्क दियो गलत तथ्याङ्क बनाइदियो गलत वक्तव्य उहाँको चाहिँ तयार गरिदियो प्रधानमन्त्रीको भने त्यो मान्छे त सिधै कारवाहीमा जानुपर्छ सिधै कुन पोस्टमा चाहिँ त्यसलाई त निकालिदिइहाल्नुपर्छ कि प्रधानमन्त्रीलाई मिसगाइड गरेर गलत तथ्याङ्क दिन मिल्छ किनभने प्रधानमन्त्रीले त आधिकारिक रूपमा चाहिँ तथ्याङ्क राख्ने हो नि र त्यो तथ्याङ्कलाई प्रधानमन्त्रीले राखेको तथ्याङ्कलाई हामीले आधिकारिक मान्छौँ <coughs> होइन ठिक भन्नुभयो त्यही प्रश्न हो मान्य शेरबहादुर तामाङजीले भनेको कुरा त ठिक हो है फेरि एक कुरामा एउटा कुरामा ठिक हो किनभने मुलुकको सरकार प्रमुखले मुलुकको सर्व सार्वभौम अधिकार सम्पन्न संसदमा प्रस्तुत गरेको वक्तव्य र त्यो अभिलेखमा पनि रहन्छ त त्यस्तो गम्भीर त्यस्तो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा प्रस्तुत गरेको तथ्याङ्क गलत भयो भन्ने कुरा त प्रमाणित भइ नै सक्यो तर मान्यजीले भनेको कुरा के भने त्यस्तो गलत तथ्याङ्क दिएर वक्तव्य बनाइदिने वक्तव्य प्रस्तुत गर्न लगाउने जुन पृष्ठभूमिका संयन्त्रहरू छन् वा व्यक्ति वा संयन्त्र छन् तिनलाई कारवाही हुने पक्ष एउटा हो तर अब प्रधानमन्त्री त स्वयं त व्यक्ति हो होइन उहाँले त सबै कुरा आफै रिसर्च गरेर पत्ता लगाउने कुरा त होइन तर प्रस्तुत गरेका तथ्याङ्कहरू चाहिँ सबै मिथ्याङ्क छन् सबै नै एउटा पनि सत्य छैन के छैन म जस्तै भनौँ व्यापार वैदेशिक व्यापार घाटाको कुरा पैँतालिस प्रतिशतले वैदेशिक व्यापार घाटा बढेको प्रतिवेदन आएको पन्ध्र दिन पनि भएको छैन उहाँले अहिले त्यसलाई ल्याएर उहाँ एक पोइन्ट पाँचमा ल्याउनु भएको छ एक पोइन्ट पाँच भनेको त त्यो त अत्यन्तै हास्यास्पद भयो अर्को कुरा महँगीको कुरा महँगी नियन्त्रण गर्ने कुरा छ अब विगतमा चार पोइन्ट दुई थियो अहिले चाहिँ तिन पोइन्ट पाँच हो भन्नुभयो ठ्याक्कै उल्टो विगतमा तिन पोइन्ट पाँच थियो अहिले चार पोइन्ट दुई छ तथ्याङ्क फेरि उहाँहरूकै अर्थ मन्त्रालयले निकालेको कुरा राष्ट्र ब्याङ्कले निकालेको कुरा र विभिन्न सरकारी संयन्त्रहरूबाट निकायहरूबाटै प्रस्तुत गरेका उहाँले नै विमोचन गरेका प्रतिवेदनहरूमा संसदमा प्रस्तुत भएका प्रतिवेदनहरूमा ती छन् त्यसो भएको हुनाले उहाँलाई दिने तथ्याङ्क मलाई चाहिँ प्रधान मलाई प्रधानमन्त्रीलाई नै मात्रै प्रधानमन्त्रीलाई यो आफै पढेर ल्याउनु पर्थ्यो आफै किन यस्तो लेख्नुभयो भन्ने पक्षमा चाहिँ हामी कोही पनि जान हुँदैन तर प्रधानमन्त्रीलाई जसले गलत सल्लाह दिएर त्यस्तो खालको हास्यास्पद प्रतिवेदन अन्तर्राष्ट्रिय जगतले पनि त हेर्छ नि अन्तर्राष्ट्रिय जगतले हेर्दैन जस्तो अस्ति एउटा कुरा गरौँ राष्ट्रपतिले इन्डोनेसियामा पत्र पठाउँदाखेरि होइन कन्डोलेन्स लेख्नु पर्नेमा कङ्ग्रेचुलेसन भयो अब त्यो तर राष्ट्रपतिले लेख्नु लेख्नुभएको होइन तर राष्ट्रपतिको जुन कार्यालयको मेसिनरी छ त्यो मेसिनरीले त गम्भीर त्रुटि गऱ्यो नि त्यसलाई त सेकेन्डमा निकाल्नु पर्थ्यो नि त होइन त्यस्तो अब लेखिदियो अङ्ग्रेजी न्युजमा आइपुग्यो होइन नेपाल गभर्मेन्ट हेड अफ द स्टेट प्रेसिडेन्ट भण्डारी उुज लेखेको छ कङ्ग्रेचुलेट्स इन द डिजास्टर अफ इन्डोनेसिया भनेर इङ्लिसमा उनले अरू रिपोर्टहरू लेख्यो लाज मर्दो भयो नि देशको देशैको बदनाम गर्ने गरी <laughs> आज यो अभिलेखमा रहेको प्रधानमन्त्रीको तथ्याङ्कलाई त एडिबीले हेरिराख्या होला वर्ल्ड ब्याङ्कले हेरिराख्या होला झापा झाइकाले हेरिराख्या होला जिटिजेडले हेरिराख्या होला विभिन्न डिप्लोमेटिक मिसनहरूले हेरिराख्या होला अनि यस्तो हास्यास्पद तथ्याङ्क प्रस्तुत गरिरहँदाखेरि पनि अब सत्तारूढ दलको सांसदै भएका कारणले टेबलमा पनि ठ्याके संसदमा पनि धन्यवाद भन्नुपर्ने विगतमा चार पोइन्ट दुई थियो अहिले तिन पोइन्ट पाँच भयो भन्दा उहाँहरूले पनि ठोक्नुभयो होइन हाम्रो वैदेशिक व्यापार घाटा चाहिँ विगतमा पैँतालिस थियो अहिले एक पोइन्ट पाँचमै झरेको छ डङ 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 पिट्नुभयो आनन्दै आयो मजा आयो तर बाहिर त सब हाँस्यो नि त लोक हाँस्यो नि त लोक मात्रै हाँसेन अन्तर्राष्ट्रिय लोक हाँस्यो नि त भोलिपल्ट मानिसजीको पनि विथ ड्यु रेस्पेक्ट मैले भनिसकेँ कि म नै किन उहाँ पनि मन्त्री हुनुभयो म पनि मन्त्रालय चलाइसकेको छु हामी स्वयं मन्त्रीहरू नै आफै अध्ययन गरेर होमवर्क गरे जस्तो गरेर कोही पनि लेख्दैनौँ पनि बनाउँदा नै बनाउँदैनौँ संयन्त्रले बनाइदिने हो जुन संयन्त्रले बनाउँछ अलिकति त्यो विषयगत विज्ञ रहेछ भने अन्तिम भन्छ त क्या त्यो टच अप भन्छ हामी त्यो अन्तिम चाहिँ चा। हेर्छौँ एकचोटि आफै अलिक अलिक, अलिक, अलिक सेन्सिटिभ मिनिस्टर रहेछ भने त्यसले एकचोटि सरसर्ती हेर्छ भने कानुन मन्त्री भइसक्यो मैले वाणिज्यमा हेरेको थिएँ त्यसले त्यो सरसर्ती हेर्दाखेरि तर स्वयं प्रधानमन्त्री चाहिँ मन्त्री जति मात्रै होइन अति व्यस्त मान्छे होइन प्रधानमन्त्री सो त व्यस्त मान्छे अर्को कुरो उहाँको स्वास्थ्य र व्यक्तिगत व्यस्तताले पनि यी सबै कुरा हेर्न त दिँदैनन् भ्याइँदैन नै पनि त त्यो गराइदिने त सामान्य स्कुलको विद्यार्थी कलेजको विद्यार्थी त होइन oh, हो ठिक छ ल होइन त्यसो हो शेरबहादुर मान्नेज्यू मान्नुहोस् है एकछिनको लागि मान्नुहोस् उहाँले प्रस्तुत गर्नुभएको डाटा र आँकडा चाहिँ दुई चार प्रतिशतले तलमाथि भएको भए ठिकै छ अनुमानित रूपमा चाहिँ त्यसलाई लिन सकिन्थ्यो तर कतै न कतै उहाँलाई जुन मेसिनरीले ती डाटाहरू उपलब्ध गराए ती मेसिनरीमा बस्ने व्यक्तिहरू त्यो ठाउँमा डाटा कलेक्सन गर्ने व्यक्तिहरू कतै न कतै मिसगाइड गरेको देखिन्छ अब यो त्रुटि हो भन्ने कुराको चाहिँ हामीले स्वीकार गरौँ र कतै न कतै प्रधानमन्त्रीजीको गरिमामय पदलाई उहाँको प्रभावलाई उहाँको क्षमतालाई र उहाँलाई चाहिँ आम रूपमा जनता जनताबिच अलोकप्रिय बनाउने कार्यमा कतै न कतै उहाँकै नजिकका मान्छेहरू र उहाँकै इर्द गिर्दमा घुमिराखेका मान्छेहरू उहाँकै सल्लाहकार टिम वा उहाँलाई सहयोग गर्ने तिमी नै परेको छ भनेर कसरी अब यह चाहिँ यहाँनिर चाहिँ आशङ्का नगर्ने एउटा कुरा चाहिँ के हो भने हिजो जुन वक्तव्य दिनुभयो हामीले टेबल ठोकेकै हौँ ठोक्नु पर्दथ्यो किनभने मेरो कुनै मेसिनरी त छैन म मैले कुनै तथ्याङ्क लिने मेसिनरी त मेरो कुनै एउटा सांसदको त छैन छैन होइन म त त्यहाँ सम्मानिनीय प्रधानमन्त्रीजीले राखे पछाडि त्यही हो मैले बुझ्ने त्यही हो mm -hmm. नि किनभने मेरो पार्टीको अध्यक्ष पनि खुसी अनुभूति र म खुसी अनुभूति हुन्छ र हामी टेबल ठोक्छौँ किनभने अहो राम्रो भएछ त्यस राम्रो हुँदैछ व्यापार घाटा पनि घटेछ हामीले त्यही फिलिङ गर्छौँ नि त्यही फिलिङ गरे पछाडि त अनि हामीले त त्यो टेबल ठोक्नै पऱ्यो होइन किनभने राम्रो हुँदैछ किन तथ्याङ्कहरू राम्रो आयो र जहाँसम्म तथ्याङ्कको चाहिँ सत्यता के हो भन्ने कुराको बारे छानबिन होला होइन अथवा मैले अघि नै पनि भने यदि तथ्याङ्क चाहिँ गलत बनाइदिएको रहेछ प्रधानमन्त्रीलाई गलत तथ्याङ्क चाहिँ पढ्नलाई लगाएको रहेछ भने त्यो मान्छे त एक मिनेट पनि वास्तवमा त्यो सम्बन्धी ठाउँमा बस्न लायक हुँदैन प्रधानमन्त्रीलाई त्यसरी चाहिँ गलत तथ्याङ्क दिनु हुँदैन र गलत तथ्याङ्क छ कि हो कि होइन भन्ने कुराको अब अझै जाँच भइसकेको छैन अझै अलिक आयो होला के मिडियामा आयो केही विद्वानहरूले पनि बोल्यो होला तर पनि त्यसको चाहिँ आधिकारिकता के हो भन्ने कुरा त्यो सही नै होला तथ्याङ्क हामीले त्यही बुझ्छौँ मैले त्यही भएर अघिदेखि जोड दिँदैछु कि हामीले त सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राखेको तथ्याङ्क त्यो चाहिँ गलत छ भनेर हामी कसरी भनौँ बन। किनभने प्रधानमन्त्रीको हाइटबाट तो तो यो त यो त तपाईँले एउटा चाहिँ के भन्नुभयो यसलाई चाहिँ हामीले यसरी पनि हेर्नुपर्ने भयो ठिक छ एउटा तपाईँले जुन दृष्टिकोणका साथ बताइराख्नु भएको छ त्यो दृष्टिकोण सही छ तर वास्तविकताले पनि हामीले नजरअन्दाज गर्न सक्दैनौँ नि वास्तविकता पनि एकातर्फ चाहिँ एकदमै एकदमै चाहिँ व्हाइट बोर्डमा चाहिँ लेखेर आइसकेका छन् होइन पक्कै जुन डाटाहरू उपलब्ध भएको छन् ती डाटाहरू गलत छन् अथवा त्यसमा चाहिँ ठिक छ पैँतालिस प्रतिशत प्रतिशतको ठाउँमा छ बयालिस भएको भए चालिस भएको भए चाहिँ अनुमानित भन्न सकिन्छ ठिक छ त्यो एक्ज्याक्ट डाटा नहुन सक्ला पाँच प्रतिशत तलमाथि हामी कुरा गर्न सक्छौँ तर पैँतालिस प्रतिशत व्यापार घाटा चलिरहँदा आफैले ती डकुमेन्टहरू बाहिर आइसकेको अवस्थामा एक पोइन्ट पाँचमा झरेको छ भनिरहँदा यो आफैमा चाहिँ कतै पनि चाहिँ यसको चाहिँ गठजोड चाहिँ देखियो यसको यसको म के मात्र भनौँ भने त्यसैले मैले जसले तथ्याङ्क प्रधानमन्त्रीलाई दिनुभयो त्यो दिने पनि त त्यही सम्बन्धित ठाउँै होला हो हिजो पैँतालिस प्रतिशत थियो भन्ने पनि त्यही ठाउँ होला हो जुन ठाउँले दियो होइन त्यही त्यही ठाउँले अनुसन्धान गरे होला आज oh, मैले अनुसन्धान गरेर हुँदैन तपाईँले अनुसन्धान गरेर हुँदैन कसैले बोलिदिएको आधार मैले बोलेर पनि हुँदैन कुनै एउटा स्रोतबाटै होला नि त त्यो त कुनै एउटा स्रोत होला कुनै एउटा निकाय होला त्यसको तथ्याङ्क राख्ने त्यसले चाहिँ पैँतालिस प्रतिशत थियो भनेर भन्यो होला त्यही ठाउँले आज व्यापार घाटा घटेर आज दुई पोइन्ट के अरे एक पोइन्ट कतिमा झरा भनेर त्यही स्रोतले दिए होला नि अनि त्यो हिजो भएको पैँतालिस प्रतिशतको व्यापार घाटाको कुरालाई लिएर हिजो पैँतालिस प्रतिशत थियो त्यस कारणले यो तथ्याङ्क गलत भयो भन्नु त मिलेन आज त्यही स्रोतले चाहिँ एक पोइन्ट छ पाँचमा चाहिँ झऱ्यो भनेर भन्या छ भने त तथ्याङ्क त सही मान्नु पऱ्यो तर वास्तविकतामा चाहिँ त्यो एक पोइन्ट पाँचमा झऱ्यो कि झरेन भने त्यो स्रोत चाहिँ स्रोतको बारेमा त खोजी त गर्नुपऱ्यो त्यो सम्बन्धित स्रोतले नै आज प्रधानमन्त्रीलाई चौतर्पि आक्रमण गरिरहेको बेला अलिकति यसरी त तथ्याङ्क चाहिँ दिइदिउँ अनि यसले चाहिँ अलिकति चाहिँ छ ल दिएको भने डाटाको बारेमा चाहिँ मैले यो चाहिँ के यो तथ्यको बारेमा चाहिँ एकैछिन मैले चाहिँ ल ठीक छ यो 25 गतेको संसद बैठकमा फेरि दोहोरी खेल्नु होला हामी चाहिँ त्यहाँ चाहिँ हेरौँला ठीकै छ तर आम रूपमा प्रतिपक्षीको अर्को प्रश्न पनि रह्यो जुन प्रश्नहरु आम रूपमा चाहिँ जनमानसमा सरकारप्रतिको प्रश्न आम सुरक्षा दृष्टिकोणले आम जनजन जनजीविकाको जन सवालमा र खास गरिकन पछिल्लो समय सबैभन्दा चर्चाको विषय रहेको वाइड बडी प्रकरणको सवालमा हिजो प्रधानमन्त्रीज्यूले यी विषयवस्तुहरूलाई कतै न कतै चाहिँ टच गर्नु भएन प्रतिपक्षीहरूले यो विषयलाई चाहिँ निकै गम्भीरतापूर्वक लिएका छन् अब यस्तो अवस्थामा मुलुक एउटा चाहिँ सबैको ध्यान त्यतातिर केन्द्रित भइरहँदा प्रधानमन्त्रीजीले थोरै भए पनि बोल्नु पर्थ्यो कि पर्दैन थियो हिजो यो चाहिँ कतिपयलाई बोल्नु पर्थ्यो भन्ने लाग्यो होला कतिपयलाई नबोल्दा पनि हुन्थ्यो भन्ने उन्ट हुन्छ मत भनेको चाहिँ सधैँभरि शत प्रतिशत मत हुँदैन तर पनि यसमा के हो भने संसदको सार्वजनिक लेखा समितिले छलफल गरिरहेको विषय किन उसले अनुसन्धान गरेर छलफल गरिरहेको विषय उपसमिति बनाएर प्रतिवेदन तयार तयार गरेको विषय त्यो प्रतिवेदन उप फुल समितिमा छलफल गरिरहेको विषय संसदको संसदको त्यो समिति पनि आफैमा त्यो चाहिँ एउटा सांसद त्यसो भएको हुनाले त्यसले छलफल गरिरहेको कारणले प्रधानमन्त्रीले यो विषयमा प्रवेश गरिरहनु पर्ने आवश्यकता महसुस नगरेको हुनसक्छ र मलाई जहाँसम्म छ प्रधानमन्त्रीले त्यसो भए सम्बोधनै गराएको छैन त भन्दा सम्बोधन गर्नुभएको छ किनभने आयोगै गठन गरेर अझै सत्य तथ्य के के हुनसक्छ भनेर आयोगै गठन गरेर तपाईँको चाहिँ यसमा छानबिन होस् र सत्य तथ्य बाहिर आओस् भन्ने हिसाबले चाहिँ उहाँले त्यसरी अगाडि बढिसकेको कारणले प्रधानमन्त्रीले हिजो चाहिँ हिजोको वक्तव्यमा केही शब्द पऱ्यो कि परेन भनेर हेरिने भन्दा पनि सिङ्गो विषयमा चासो छ कि छैन भन्दा सिङ्गो विषयमा चासो भएको कुरा चाहिँ छ कारवाही हुन्छ तपाईँलाई लाग्छ तपाईँ पनि एउटा सत्तारूढ दलको सांसद हुनुहुन्छ यो प्रकरणमा मुछिएका व्यक्तिहरूलाई चाहिँ कारवाही हुन्छ वा फेरि पनि ती प्रतिवेदनहरू केवल कागजका खोस्टा र प्रक्रियामै सीमित हुनेछ यो अब आफ्नो प्रक्रियामा अगाडि बढ्छ किनभने सार्वजनिक लेखा समितिले प्रक्रिया अगाडि बढाइसक्यो र त्यस पछाडि सरकार र अब अख्तियारलाई अनुरोध गरिसकेको छ अब अख्तियारले त्यो विषय छानबिन गर्ला अगाडि बढ्ला र त्यो प्रक्रिया अगाडि बढ्दाखेरि दोषी देखियो भने अब दायर होला दोषी देखेन भने मुद्दा दायर नहोला त्यस भएको कारणले यो प्रक्रियामा छ अहिले अहिले को, यो विषय चाहिँ क कोही माथि कारवाही गर्ने कि नगर्ने भन्ने विषयमा पुगेको छैन अब प्रक्रियामा भएको हुनाले प्रक्रियामा हुँदाखेरि सम्बन्धित व्यक्तिहरूले के गर्ने भन्ने कुराको हकमा सम्बन्धित व्यक्तिलाई छोडिदिउँ यो चाहिँ सरकारको विषय पनि भएन यो चाहिँ दलको विषय पनि भएन तर जहाँसम्म तपाईँको प्रक्रियाको कुरा गर्नुहुन्छ यो प्रक्रियामा छ र यो प्रक्रियाले जे निर्धारण गर्छ त्यो निर्धारण त यदि दोषी ठहरियो भने त यो क कसलाई छुट हुन्छ र तपाईँ आफै चाहिँ न्यूनतम नैतिकता भन्ने कुरा के हो भन्ने कुरा तपाईँ नै जिता जाग्दा तपाईँ उदाहरण आफै हुनुहुन्छ कन्ट्रोभर्सीमा परिसकेपछि आम जनताले नजरले चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ चौतर्पी प्रश्नको घेराभित्र ल्याइरहँदा अझै पनि सम्बन्धित मन्त्रीहरू चाहिँ सफाइ दिनमा व्यस्त देखिन्छ न्यूनतम नैतिकता भन्ने कुरालाई चाहिँ ख्याल गरेको देखियो अब यसलाई मैले त्यसैले जोड्ने कि सम्बन्धित व्यक्तिको आफूले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयसँग सम्बन्धित हो यो त्यसो भएको हुनाले यो विषय जोडिएर भोलि तपाईँको चाहिँ विषय प्रमाणित भएन ठिक छ विषय प्रमाणित भएको हकमा त अब कसैको भनौँ न त्यो त पार्टीसँग नि जोडिएला व्यक्तिसँग नै जोडिएला त्यसको नेतृत्वसँग जोडिएला यसले काहीँ न काहीँ हानि त गर्छ नै त्यसो भएको हुनाले यस्तो कुरामा अलिकति ख्याल विचार गरेर कि आफैले डिसिजन गर्ने विषय पनि हो र कसैले भन्न पनि सक्छ राजीनाम देऊ नभन्न सक्छ राजीनाम नदेऊ भन्न सक्छ अनेक खालका कुरा छन् मार्केटमा अनेक खालका कुरा छन् तर पनि डिसिजन चाहिँ आफ्नै हो डिसिजन आफ्नै हुनुपर्छ र त्यसो हुँदाखेरि म चाहिँ यो प्रक्रियामा अगाडि बढिरहेको कारणले प्रक्रियाले निर्धारण गर्ने विषय हो त्यसो हुँदाखेरि त्यो प्रक्रिया चलिरहेको बेलामा के गर्ने भन्ने विषय चाहिँ व्यक्तिमा भर पर्ने विषय हो यति नै हो योभन्दा बढी अरू चाहिँ ठिक छ तपाईँ सत्ता पार्टीका सांसदको बारेमा बारे मन्त्रीको बारेमा बोल्न चाहिँ कठिनै हुन्छ त्यो चाहिँ हामी बुझ्छौँ मान्य मीनबहादुर विश्वकर्माजी आम रूपमा अहिले जे प्रश्नहरू खास गरिकन सरकारमाथि र सरकारका केही मन्त्रीमाथि र सरकारका केही मेकानिजममाथि जुन प्रश्न उठाइँदैछ यो प्रश्न उठाइरहँदा यसमा चाहिँ यस यो प्रश्नसँग आज इन्स्ट्यान्टली आजै भएको घटनाक्रम चाहिँ होइन यो घटनाक्रम तपाईँको पार्टीका मन्त्रीहरूसँग पनि जोडिएर आएको छ नेपाली कङ्ग्रेस यति बेला सरकारमा नभए पनि जुन प्रकारको आर्थिक अनियमिततामा चाहिँ तपाईँकै पार्टीका दुई दुईजना मन्त्रीहरू यसमा चाहिँ मुछिएका छन् ती व्यक्तिहरूलाई चाहिँ बचाउने प्रयास भइराखेका छन् भनेर सामाजिक सञ्जाल वा समाचारहरूमा बाहिर आयो नेपाली कङ्ग्रेस चाहिँ यो विषयलाई त्यति सजिलो र त्यति चाहिँ लापरवाही लापरवाहीपूर्वक चाहिँ लिएको बुझ्नु चाहिँ के हो त होइन म तपाईँलाई एकदम एउटा कुरा स्पष्ट पारौँ पहिलो कुरा त सैद्धान्तिक कुरा के हो भने कुनै पनि किसिमका भ्रष्टाचार यो राज्य विरुद्धको अपराध हो अथवा आर्थिक अनियमितता वा आर्थिक भ्रष्टाचार हो भ्रष्टाचारीको न पार्टी हुन्छ न जाति हुन्छ न धर्म हुन्छ न वर्ण हुन्छ त्यसरी त्यो कुनै पनि पार्टीको व्यक्ति संलग्न रहेछ भने त्यो पार्टी भ्रष्टाचारी होइन यहाँ अहिले हाम्रो देशमा चाहिँ के चाहिँ के चलन बढाएको छ भने फलानु पार्टी भ्रष्टाचारी पार्टी फलानु सम जात भ्रष्टाचारी फलानु पार्टी जात नैतिकवान वान फलानु जात अनैतिकवान भन्ने चर्चा चल्छ त्यो गलत हो त जो व्यक्ति संलग्न हुनुहुँदो रहेछ भने पनि लेखा समितिले गठन गरेको उपसमितिको प्रतिवेदन पनि हेर्ने हो भने फलानु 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 व्यक्तिहरू पनि फलानु फलानु अवस्थामा फलानु फलानु अंशमा फलानु फलानु तहमा संलग्न भएकोले नैतिक रूपमा को को जिम्मेवार हुने को नैतिक रूपमा जिम्मेवार हुने को कार्यकारी रूपमा जिम्मेवार हुने र को कसरी दण्डित हुने भन्ने समेतको पनि प्रतिवेदनमा उल्लेख छ त्यसैले त्यो त्यही अनुसार हुन्छ नेपाली कङ्ग्रेस पार्टीले कसैलाई बचाउन वा कसैलाई फसाउनका लागि भनेर निश्चित कार्ययोजना बनाएको पनि छैन र बनाउने पनि छैन तर भ्रष्टाचार चाहिँ पार्टी सभापतिले दबाब सृजना गरेको सामाजिक सञ्जालमा नेताहरूले अनौपचारिक हामीसँग कुरा आइहाल्यो त दुइटै कुरा आइहाल्यो त मलाई के लागिरहेको छ त्यो कुरा पनि बाहिर आयो होइन सँगसँगै स्वयं प्रधानमन्त्रीले पर्यटन मन्त्रीलाई जोगाउनका लागि नयाँ आयोग बनाउनु भयो भन्ने कुरा पनि आयो नि त किन आयो भने जब आयोगको बारेमा नेपालमा अलिकति हामीले स्पष्ट हुनु जरुरी छ आयोग बना के जबसम्म विद्यमान कानुनले विद्यमान कानुनी संरचनाले विद्यमान कार्यकारी निकायले भएको घटना वा परिस्थितिलाई नियन्त्रण गर्न वा त्यसलाई सम्बोधन गर्न सक्दैन त्यति बेला आयोग भन्छ जस्तो गाडी त्रिशुलीमा खसो सामान्य कानुनले छुएन हवाईजहाज दुर्घटना भयो प्राविधिक रूपमा सामान्य विद्यमान कानुन, कानुन र समितिले काम गर्न सकेन त्यस्तो बेलामा आयोग बनाउने तर यो सरकार के गरिराखेको छ निर्मला पन्त बलात्कार बलात्कृत हुन्छन् र उनको हत्या हुन्छ अब आयोग बनाउनु पर्छ पर्दैन तर आयोग बनाउँछ र अपराधी लुकाउँछ अपराधीलाई लुकाउँछ अर्को कुरा हेर्दै जानुभयो भने सुन सुनका सबै अभियुक्तहरू कसले कति बेला पक्रेको छापा मारेको सबै प्रमाण छ तर आयोग बनाउँछ अनि आयोग बनाएर घुमाएर तिन महिना लगाएर अभियुक्त जम्मै भगाइसकेपछि अनि भिषमै हुन्छ र बाजेको सेकुवा बन्द हुन्छ सेकुवा पसलो बन्द हुन्छ सुनकाण्डमा त त्यस कारण त्यो आयो अर्को हेर्नुहुन्छ भने वाइट बडीमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ राष्ट्रिय सतर्कता केन्द्र छ माललेखा नियन्त्रण कार्यालय छ यी कार्यालयहरू चाहिँ काम नलाग्ने भएर अनि अब प्रधानमन्त्रीले फेरि एउटा सानो चिटिक्कको क्लिनिक जस्तो आयोग बनाउनु र परेन नि त त्यसैले प्रधान यहाँ आरोपकै बाहिर चर्चा छ त्यो मलाई लाग्छ झुट सा, साबित होस् प्रधानमन्त्रीले पर्यटन मन्त्री जोगाउन लाग्नु भएको छ भन्ने हल्लालाई ओजेलमा पार्नका लागि अनि फेरि शेरवाट देवबाजीले अर्को मन्त्रीलाई जोगाउन लाग्नु भएको छ अर्को मलाई लाग्छ यदि सा, उनीहरू साँच्चै सक्कली रूपमा अनियमिततामा र यो काण्डमा फँसेका हुन् भने मलाई लाग्छ कुनै पार्टी सभापति वा पार्टी अध्यक्षले मात्रै होइन भगवान्ले पनि बचाउन सक्दैन शेरबहादुर अन्तिममा मलाई बताइदिनुहोस् यस्तो ठुलो घोटाला काण्डमा मुछिएका व्यक्तिहरूलाई देशका प्रमुख नेताहरूले कार्यकारी प्रमुखले जोगाउने र आम जनताको जुन जोगाइ जोगाउने बाटोमा अगाडि बढेको छ भने जुन आम जनताको आशंका छ आम जनतालाई कसरी आश्वास पार्ने यदि साँच्चीकै दोषी साबित भए कानुनअनुसार कारवाही हुनुपर्दछ कानुनी कटघारामा उभिनुपर्दछ कोही पनि भ्रम नरहोस् कि म आफू पनि वास्तवमा यो अघि मिनजीले पनि भनिसक्नुभयो कि भ्रष्टाचार वास्तवमा राष्ट्र देशद्रोही काम हो जो भ्रष्टाचार गर्छ जसले जो भ्रष्टाचारी ठहरिन्छ ऊ देशद्रोही हो त्यसो भएको हुनाले जनताको करमा जनताको सम्पत्तिमा मौज मस्ती गर्न कसैलाई पाइँदैन छुट छैन त्यसो भएको उनीहरूले हो मैले त्यसैले भनेको कि यो प्रक्रियामा छ अहिले र प्रक्रियाबाट भोलि भ्रष्टाचारी ठहरखेरि त कस कसैले बचाउन चाहेर बच्छ र प्रधानमन्त्रीजीले यसो आयोग बनाइदिएर कोही बच्छ र कोही बत्नेवाला तर भोलिका दिनमा अहिले चाहिँ तपाईँहरूको उपसमितिले एउटा प्रतिवेदन बनाउनु भएको छ भोलिका दिनमा ती आयोगले योभन्दा फरक प्रतिवेदन ल्याएर यसलाई चाहिँ ढाकचोक गर्ने नहोला भन्ने चाहिँ के ग्यारेन्टी छ एकछिनलाई छोप्न सकिन्छ एकछिनलाई छोप्न सकिएला तर त्यो बाहिर आइहाल्छ त्यसो भएको कारणले गलतै गरेको छ गलतै हो भन्ने ठहरखेरि त्यो कार्वाहीमा गइहाल्छ तर कतिपय बेला अब हामीले चाहिँ अभि अभियोग लाग्न साथै यो चाहिँ अपराधी नै हो भन्ने खालको हाम्रो जुन मनस्थिति छ यस्तो चाहिँ बनाउनु हुँदैन किनभने अभियोग लाग्यो अहिले चाहिँ चार अरब चान्चुन चाहिँ अब हिनामिना भयो भन्ने जुन ढङ्गको चाहिँ अहिले तथ्याङ्कहरू आयो अब यो पुष्टि हुने मेकानिजमहरू त छ कि हामीसँग धेरै अङ्गहरू छ नि कानुन छ हामीसँग होइन हामीसँग चाहिँ त्यही अनुसारको अङ्गहरू बनाएका छौँ हामीले अदालतहरू त्यही अनुसार बनाएका छन् त्यस भएको कारणले यो सबै चिजहरू त आफ्नो प्रक्रियामा अगाडि बढ्छ नै र प्रक्रियाबाट मलाई जहाँसम्म विश्वास छ कि मलाई त्यस्तो नहोस् कि कसैले त्यस्ता गलत का, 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 काम नगरेको होस् म यो कामना गर्छु तर गलत गरेको छ भने कसैले बचाउन चाहेर बच्नेवाला छैन चाहे र यो त बचाउनु पनि हुँदैन कि कोही बचाउन चाह्यो भने त्यो बचाउन चाहने तत्त्व र त्यो त्यो अङ्गलाई पनि वास्तवमा भोलि जनताले फेरि त्यसलाई त सजाइदिइहाल्छ त्यसो भएको कारणले आशा गरौँ आशा गरौँ गरौ। <laughs> यहाँहरूले भने जस्तै होस् तर आम जनतामा जुन आशङ्का बढेर गएको छ ती आशङ्काहरूलाई देशको कार्यकारी र राजनैतिक दलहरूले आम जनताको जुन आशंका छ त्यसलाई चाहिँ विश्वासमा परिणत गर्न सक्नु पर्दछ होइन भने आम रूपमा एउटा मेन्टालिटी डेभलप भएका छन् आम जनताको जतिसुकै छानबिन भए पनि जतिसुकै कारबाहीको कुरा गरे पनि यो र त्यो बाहनामा चोर बाटो प्रयोग गरेर दोषीहरूलाई उम्काउने कार्यमा हामी सँगै रहेका नेताहरू र ती मेकानिजमहरू प्रयोग हुँदै आएका तर यो फरक होस् भनी आशा गरौँ तपाईँ दुवैजना सम्मानित माननीयजीहरूलाई नेताजीहरूलाई मैले धन्यवाद दिएँ स्टुडियोमा आइदिनु भयो आफ्ना विचारको लागि सम्वादको लागि धन्यवाद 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 दर्शकहरू आजको लागि यति नै सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस् नमस्कार